नमस्कार दर्शक फ्रेन्ड, आज मध्याह्न समका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। वैदिक सनातन धर्मावलम्बीले आज श्री कृष्ण जन्माष्टमी मनाउँदै आजका दिन देशभरिका कृष्ण मन्दिरहरूमा पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्नका साथै व्रत बसी रातभर जागरण बस्ने प्रचलन। श्री कृष्ण जन्माष्टमीको अवसरमा आज सार्वजनिक विदा। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि पूर्वाधार र सुरक्षाको दृष्टिकोणले उपयुक्त हुने गरी कार्यालय तथा भवन तय गर्न निर्वाचन आयोगको निर्देशन। मतदान केन्द्रलाई अपाङ्गता तथा लैङ्गिक मैत्री बनाउन सरकारलाई सुझाव। बन्जय डाँडामा आजदेखि नियमित रूपमा फोहोर विसर्जन सुरु। पछिल्लो सहमतिपछि काठमाडौँबाट फोहोर बोकेका गाडी नियमित रूपमा बन्जय डाँडा पुग्न थालेको र आजैदेखि दैनिक 300 गाडीबाट फोहोर विसर्जन हुने काठमाडौँ महानगरपालिकाको भनाइ। पदाधिकारी टुङ्गो लगाउन भन्दै बोलाएको माओवादी केन्द्रको बैठकमा अध्यक्ष प्रचण्डद्वारा 21 पदाधिकारी प्रस्ताव। पदाधिकारीको विषयमा गम्भीर छलफल भए पनि निष्कर्ष निस्कन बाँकी रहेको प्रवक्ता कृष्ण बहादुर महराको भनाई। शनिबार बस्ने बैठकले पदाधिकारी चयन गर्ने। माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग YCL नेपालको दोस्रो राष्ट्रिय भेला आजबाट सुरु। दुई दिनसम्म चल्ने भेलाले विगतमा संगठनका काम, आगामी क्रान्तिकारी युवा आन्दोलनको नीति तथा कार्ययोजनामा छलफल गरी कार्यदिशा तय गर्ने। सत्ता गठबन्धनसँग आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न एमाले तयार रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले कार्यकर्तालाई उच्च मनोबल र जितको मानसिकता बोकेर चुनावी अभियानमा लाग्न ओलीको निर्देशन। आगामी निर्वाचनमा आफू गुल्मी दुईबाट नै निर्वाचन लड्ने, काठमाडौँ 6 हल्ला मात्रै रहेको एमालेका सचिव गोकर्ण विष्टको भनाई। केही नेताहरूले काठमाडौँ 6बाट माग भएको दावी गरे तापनि आफू जन्मभूमि बाहेक अन्य क्षेत्रमा नजाने विष्टले गरे दावी। संघीय निजामती सेवा ऐन तत्काल जारी गर्न माग गर्दै कर्मचारीले गरे आन्दोलनको घोषणा। निजामती ऐन तत्काल जारी गर्ने र कर्मचारीको सेवा सुविधा कटौती नगर्न नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलको भनाई। चेक बाउन्सको मुद्दामा काङ्ग्रेस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 ख का क्षेत्रीय सभापति उद्धव बहादुर खड्का पक्राउ। व्यवसायी पुरुषोत्तम पाण्डेले दिएको चेक बाउन्सको उजुरीका आधारमा 9,50,000 रुपियाँको बैङ्किङ कसुरको मुद्दामा खड्कालाई पक्राउ गरिएको भक्तपुर प्रहरीको भनाई। ताप्लेजुङको सुकेटार विमानस्थलमा 3 महिनापछि उडान सुरु। जहाज काठमाडौँबाट 7 यात्रु लिएर आएको र ताप्लेजुङबाट 5 यात्रु लिएर काठमाडौँ फर्केको नेपाल वायुसेवा निगमको भनाई। अब सोमबार, बुधबार र शुक्रबार उडान हुने। रामेछापको गोकुलगङ्गा गाउँपालिका 2 ठोसेमा बाढीले 5 घर बगायो। बाढीले सन्तोष रोका, ज्ञानबहादुर रोका र रमेश रोकाको 2 तले पक्की घर, साथै हरिबहादुर खत्री र धनलक्ष्मी गुरागाईको ढुङ्गे माटोको घर बगाएको रामेछाप प्रहरीको भनाई। सुनको भाव आज तोलामा 400 रुपियाँले घटेर प्रतितोला 95,500 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 10 रुपियाँले घटेर प्रतितोला 1,185 रुपियाँमा कारोबार हुँदै। आगामी आइतबारसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा वर्षाको सम्भावना। घरेलु टोली नेदरल्यान्डसँगको 3 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खलामा नेदरल्यान्डलाई 7 विकेटले हराउँदै पाकिस्तान 1 खेल अगाडि नै 2-0 विजयी। घरेलु टोलीले दिएको 187 रनको लक्ष्य पाकिस्तानले 33 ओभर 4 बलमा 3 विकेट गुमाएर भेटायो। र न्युजिल्यान्डको दक्षिणी टापुमा आएको बाढी र आँधीका कारण 100 परिवार विस्थापित। फ्रान्समा 5 जनाको मृत्यु। 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावा चल्दा 1,000 परिवार विद्युतबाट वञ्चित। आज मध्याह्नसम्मको टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने रहेछौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।